यहाँको साहुले मलाई हातपात गर्न खोज्यो, उसँग सुत्नुपर्छ भन्छ, सुतेन भने टोइलेट बाहिर बस्दाखेरि पनि मलाई दर्शकबिन, तपाईँहरूले यो भिडियो त देखिसक्नुभयो होइन? जुन भिडियो रहेको छ, एकजना नेपाली चेली विदेशमा अलपत्र पर्नुभएको छ। कुबेठै बिचरा, हाम्रो नेपाली चेलीहरू कहिलेसम्म अब विदेशी भूमिबाट यसरी चित्कार चित्कार्नु पर्ने? भर्खरै 6 घन्टा अगाडि एकजना चेलीले आफ्नो टिकटक वालबाट यसरी आफ्नो गुनासो बोक्दै हुनुहुन्थ्यो, जो कि उहाँले भनिराख्नु भएको थियो, छोरी मलाई जसरी हुन्छ नेपाल झिकाऊ, छोरी अब छोरी मलाई नेपाल झिकाऊ, मैले निमालाई कल गरेर मलाई यो घरबाट अन्तै सार, मलाई साह्रै गाह्रो भयो भन्दाखेरि त भाग्नको लागि बहाना गरेको भनेर उनले टारिदियो। अब मलाई यहाँको साहुले टर्चर दिन्छ, यहाँको साहुले सँगै सुत्नु भन्छ, मैले नमान्दाखेरि मलाई कुट्छ, मलाई यातना दिन्छ, म अहिले टोइलेटभित्र पसेर यो भिडियो बनाइरहेको छु भनेर, जो उहाँको नाम रहेको छ अनिता लामा। अनिता लामाजीले यसरी यो भिडियो बनाइराख्नु भएको छ। म विशेष गरेर कुवेतमा रहनुभएका समाजसेवी अनि त्यहाँका बुद्धिजीवी साथै कुवेतमा रहेको नेपाली दूतावासलाई म अनुरोध गर्दछु, उहाँ कुन ठाउँमा हुनुहुन्छ चाँडोभन्दा चाँडो उहाँको खोजी कार्य गरेर उहाँलाई उद्धार गर्नेतिर कोसिस गर्नुहोला। र अनिता लामाज्यू, तपाईँ कोबाट जानुभएको, को चाहिँ एजेन्टबाट जानुभएको, उहाँहरूको नाम र ठेगाना पनि नम्बर पनि राखिदिनु भएको थियो भने बुद्धिजीवी साथै जो कसैले पनि उहाँहरूलाई सम्पर्क गरेर चाँडोभन्दा चाँडो अनिता लामालाई उद्धार गर भनेर हामीले खबरदारी गर्न सहज हुने थियो, तर त्यो नाम नम्बर पनि नभएकोले गर्दाखेरि हामीले केही गर्न सकेनौँ र तपाईँलाई सम्पर्क गर्ने कोसिस पनि गरियो, तर त्यो अप्सन नभएपछि मैले यो भिडियो बनाइरहेको छु र त्यहाँ मैले भनिसकेको छु, त्यहाँका बुद्धिजीवी, त्यहाँका नेपाल दूतावासले पनि चाँडोभन्दा चाँडो उहाँलाई सम्पर्क खोजी कार्य गरेर उद्धार गर्ने कोसिस गर्नुहोला, समस्या के हो समस्याको समाधान गर्नेतिर लागिदिनुहोला। र त्यस्तै गरेर नेपाली चेलीबेटीहरू कहिलेसम्म यसरी पराई भूमिमा चाहिँ यसरी अलपत्र पर्नुपर्ने, कहिलेसम्म नेपाली युवाहरू विदेशी भूमिमा अर्काको गुलामी बन्नुपर्ने, कहिलेसम्म सरकारले यो विषयमा ध्यान गर्छन् किन गरिरहेको छैन? कति कयौँ पटक सरकार परिवर्तन भइसक्यो, कयौँ पटक नेता मन्त्रीहरू परिवर्तन भइसक्यो, तर जनताको अवस्था भनेको जिउको त्यौँ। नेपाली जनतालाई किन विदेशी भूमिमा अर्काको गुलामी गर्न बाध्य गराइँदैछ? नेपाली चेलीहरू विदेश गइरहँदाखेरि त्यो कसैको रहरले गएका छैनन्, कसैको रहरले गएका होइनन्, यी त सबै बाध्यता र परिस्थितिले गर्दाखेरि विदेशी भूमिमा अर्काको घरमा भाँडा माझ्नु परेको छ, अर्काले भनेको खटनमा 12 घन्टा होइन 18 घन्टा 20 घन्टासम्म उनले दुःख गर्नु परेको छ। अनि यो के कसैको रहर हो? यो रहर होइन, बाध्यता हो। यो बाध्यता किन भइरहेको छ? नेपाल सरकारको यो बिग्रन्दो राजनीतिले गर्दाखेरि हो। नेपाल सरकारले नेपाली जनतालाई यसरी विदेशी बाध्य बनाइरहेको छ। आखिर कहिलेसम्म यस्तो अवस्थामा ल्याउने सरकार? कहिलेसम्म यो हालतमा ल्याउने नेपाली जनतालाई, नेपाली युवालाई, नेपाली चेलीबेटीलाई? आखिर कहिलेसम्म? मेरो प्रश्न यही छ, आखिर कहिलेसम्म? उहाँले भनिराख्नु भएको छ, छोरी मलाई कसरी हुन्छ नेपाल झिकाऊ, नेपाल झिकाऊ, म त मेरो छोरी तिमी बाहेक मेरो को छ र? कोही छैन, मलाई यहाँ यातना दिइरहेको छ, मलाई यस्तो अवस्थामा पारिरहेको छ भनेर उहाँले भनिराख्नु भएको छ। र अनुरोध गर्दछु, उहाँ अनिता लामालाई जसले पठाउनु एजेन्टले पठाउनु भयो, प्लिज मानवताको नाताले चाँडोभन्दा चाँडो उहाँलाई सम्पर्क गरेर उहाँलाई उद्धार गर्ने कोसिस गर्नुहोला, उद्धार गरिदिनुहोला मानवताको नाताले। यसरी हाम्रो नेपाली चेलीहरू विदेशमा यस्तो अलपत्र, विदेशमा यसरी यातना, विदेशमा यस्तो बिजोग भएको हामी कहिलेसम्म हेरौँ? हामी कहिलेसम्म हेर्दै बसौँ नेपाल सरकार? र एजेन्टहरूलाई पनि म यो अनुरोध गर्दछु, तपाईँहरूले बुझेर मात्रै मान्छे पठाउनुहोला, पैसाको लागि नेपाली आफ्नै नेपाली चेलीबेटीहरूलाई यसरी सस्तोमा बिक्री नगर्नुहोला। तपाईँहरूले बरु सक्नु हुँदैन भने नगर्नुहोस्, पैसा मात्रै ठुलो कुरो होइन, कसैको जनजीवन, कसैको परिवारमाथि यति ठुलो आघात चाहिँ घात गर्नु पनि हुँदैन। एउटा काम भनेको हुन्छ अर्को काममा पर्या हुन्छ, स्यालेरी एउटा भनेको हुन्छ स्यालेरी अर्को पाइरहेका हुन्छन्। यस्ता पीडा त कयौँ छन्, कयौँ जति पनि विदेशमा गएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यी पीडाहरू खेपिरहेका छन्। पठाउनेले त पठाइदिइहालो, जे पनि भनिदियो, कमाउनु छ, आफ्नो केही भविष्य कोर्नु छ, केही गर्नु छ, केही ऋण तिर्नु छ, केही खुसी दिनु छ परिवारलाई। अनि नेपाली जनता त्यो बेरोजगारले छटपटिएको होला, होल त नि, होला नि भनेर विश्वासले विदेश गएका हुन्छ, तर त्यहाँ पुगेपछि माहौल अर्कै भइदिन्छ। यो सत्य यथार्थ कुराहरू हामीले भोगेका छौँ, देखेका छौँ। र एजेन्टहरूले पनि कहिल्यै पनि झुटको खेती नगर्नुहोला,
जे छ सत्य तथ्य बताएर मात्रै पठाउनुलाई, र विशेष गरेर त घरको काममा विशेष गरेर नेपाली चेलीबेटीलाई नपठाउनु पनि भन्छु। हुन त सबै घर त्यस्तो नहोला, तर विशेष गरेर धेरै जस्तो घरमा चाहिँ धेरै नेपाली चेलीबेटीले दुःख अनि पीडा र यातनाहरू खेप्नु परेको हामीले देखिरहेका छौँ, त्यसैले गर्दाखेरि एजेन्टहरूले पनि पैसाको लागि जस्तो पायो त्यस्तैमा नेपाली चेलीहरूलाई प्लिज पठाउने काम नगर्नु, बरु नपठाउनु, फरक पर्दैन, नपठाउनु, राम्रो कमसेकम राम्रो ठाउँमा पठाउनुलाई पठाउनु छ भने। तर त्योभन्दा पनि ठुलो कुरा, नेपाल सरकारले, नेपाल राज्यले अब विदेशी भूमिमा नेपाली जनतालाई पठाउने कि नेपालमै रोजगारीको सिर्जना गर्ने हो, यो कुरामा अब नेपाल सरकारले अब पनि ध्यान नदिए कहिले दिने, र जति सक्दो हुन्छ चाँडोभन्दा चाँडो उद्धार होस् उहाँ चेलीको। यति भन्दै म तपाईँहरूको समावेश साथी सुन्ने भयो, बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।